आज ज्ञापन पत्र बुझाउँदाखेरि उहाँ सबभन्दा अगाडि हुनुहुन्थ्यो, उहाँको चाहिँ धेरै कम्प्लेन रहेको छ, के कम्प्लेन छ तपाईँको? अब कम्प्लेन त धेरै छ, कति मात्र भन्ने, हरेक कुरामा कम्प्लेन के छ भने सब सर्वप्रथम त खेलाडीहरूलाई सेवा सुविधा पुगेन भन्ने कुरा हो। दोस्रो कुरा भनेको महिला क्रिकेट खेलाडीलाई चाहिँ राम्रोसँग चाहिँ तपाईँको व्यवस्थापन भएन भन्ने कुरा हो। अनि अरू कुराहरूमा चाहिँ क्रिकेट ग्राउन्ड बनाउनु पर्नेदेखि लिएर क्रिकेट ग्राउन्डलाई चाहिँ मिलाउनु पर्नेदेखि लिएर बजेट विनियोजन गर्ने तरिका अनि तपाईँको अरू विभिन्न थरी छ सुझावहरू पनि हामीले दिएका छौँ। र विरोधको कुरामा चाहिँ क्यानबाट नभएको कुराहरू भनेको अब उही नेसनल ए टिम बनाउने कुरा होइन, अनि तपाईँको बायोलेटर सिरिजहरू अर्गनाइज गर्ने, यो त राखेपालाई गाली गरेर भएन, यो त क्यानलाई गाली गर्नुपर्ने भयो होइन, क्यानलाई भन्नुपर्ने, क्यानको क्यानले पहल गर्नुपर्ने कुरा हो। यो क्यानले पहल गर्ने कुरामा मात्र हामीले चाहिँ उहाँहरूलाई चाहिँ आज ज्ञापन पत्र दिएको जस्ता, हामी यो स्वतन्त्र सबै समर्थकको नामबाट मात्र आएको सर, क्रिकेट प्रेमी हामी जस्तै क्रिकेट प्रेमीबाटै मात्र आएको हो सर। अहिलेसम्म त संस्था कुनै पार्टी कुनै दल आबद्ध भएर आएको होइन कि, हामी स्वतन्त्र तरिकाले फ्यान्सको हिसाबले मात्र आएको। हजुरको नाम? मेरो नाम श्रीकृष्ण खत्री। सो के कुरा भयो हजुर, के भन्नु? अब यसमा चाहिँ हामीले दुर्गा सरलाई चाहिँ हामीले दिएको कुराहरू भनेको ज्ञापन पत्रमा उल्लेख भएको चिजहरू नै भनेको हो, किनभने हामीले सबैजना 10 बुदामा सबै ज्ञापन पत्रमा हामीले चाहिँ सबै बुदाहरू राखेका छौँ। र यो ज्ञापन पत्रमा पहिलो बुदामा बलिङ कोच नियुक्ति गर्नुपर्ने, यो त कसैलाई भनिरहनु पर्दैन, बलिङ कोच नियुक्ति गर्नु पऱ्यो, इन्टरनेसनल लेभलको बलिङ कोचहरू नियुक्ति गर्नु पऱ्यो। अनि दोस्रो बुदामा चाहिँ हाम्रो के छ भने घरेलु क्रिकेट संरचना, अनि यो सब हामीले त्यसमा चाहिँ घरेलु क्रिकेट संरचनामा कति एउटा मोडलै हामीले बनाएर उहाँहरूलाई पठाइदिएको छौँ। तपाईँको यो आन्दोलन पनि भन्नुभएको थियो, आन्दोलनको कुरा गर्नुभएको थियो, यो खास के छ? होइन, यो आन्दोलन भनेर उही त्यो त्यस्तो खालको आन्दोलन होइन कि, अब एउटा कुटनीतिक हिसाबको आन्दोलन हो। यसलाई चाहिँ हजुरले के मान्नु पऱ्यो भने विरोध स्वरूप, या विरोध जनाउने कुरामा हामीले कसरी विरोध जनाउन पनि सकिन्छ भन्ने कुरामा चाहिँ एउटा चाहिँ जुन एउटा परिपाटी छ नि, त्यो चाहिँ विरोधको लागि ढुङ्गै हान्नुपर्छ, उनी हान्नुपर्छ भन्ने साधारण तरिका, शालीन तरिकाले विरोध गर्न पनि सकिन्छ। आन्दोलन भनेको शालीन तरिकाले हो। अहिले सोसियल मिडियाको जमाना भएको कारणले गर्दाखेरि यो अहिले विरोध जनाउने कुरा चाहिँ अब यो कुटनीतिक हिसाबको विरोध हुन्छ हाम्रो चाहिँ। अब तपाईँको विरोध सोसियल मिडिया मात्र हुन्छ कि यस्तो? होइन, हामीले सोसियल मिडियामा चाहिँ हामी कुरा गर्छौँ, कुरा गरिसकेपछि त्यसलाई चाहिँ तपाईँको चाहिँ अक्षरम पालना गर्न चाहिँ हामी फिल्डमै आउँछौँ। यस्तै गरी विभिन्न थरीको चाहिँ हामीले चाहिँ क्याम्पेनहरू राख्छौँ, यही क्याम्पेनबाट नै उहाँहरूलाई प्रेसर दिने हो। अनि आर्थिक सहयोगको पनि कुरा गर्नुभएको थियो, त्यो होइन, आर्थिक 1,11,111 पैसा हामीले चाहिँ महिला क्रिकेट र महिला खेलकुदको लागि चाहिँ राखेपलाई चन्दा स्वरूप र विरोध स्वरूप जनाउने क्या, 1,1 रुपियाँ 1-1 सिक्काको हो। 1,11,111 मान्छेको नाम टिपेर बकैदा उनीहरूको सकिन्छ फोन नम्बर, विदेशबाट पनि साथीहरूले पठाइदिन्छु भन्नुभएको छ, त्यो व्यक्तिहरूको नाम टिपेर पैसा उठाएर सेन्ड उठाएर भए पनि हामी पठाइदिन्छौँ। सर तपाईँहरू यो कार्यक्रम गर्नुहोस् भन्नु पनि कहिलेदेखि स्टार्ट भइरहेको छ? अब यो सर यो अब आज बेलुकाबाट सुरु हुन्छ, आज डेट फिक्स चाहिँ भएको छैन। जहाँसम्म मलाई लाग्छ हामीले राखेपलाई र नेपाल सरकारलाई जुन दिन हामीले ज्ञापन पत्र बुझाउँछौँ नि, अर्को ज्ञापन पत्र, अर्को ज्ञापन पत्र चाहिँ तपाईँको संस्था दर्ता पनि हुन्छ, संस्थाबाटै गर्ने हो। अर्को ज्ञापन पत्र उठाउँदा चाहिँ तपाईँको टियु क्रिकेट ग्राउन्डबाट हस्ताक्षर सङ्कलन गरेर नेपालको गेम हुँदाखेरि सबैको हस्ताक्षर सङ्कलन गरेर मान्छेहरूलाई सकिन्छ भने माइती गर्नु। अहिले नेपाली क्रिकेटमा के को खाँचो छ खास विकासको लागि? विकासको लागि सबैभन्दा पहिला इच्छा शक्ति, इच्छा शक्ति भयो भने नेपाललाई विकास गर्न नसकिने चिजहरू केही पनि छैन। फ्यानको इच्छा शक्तिको होइन, मलाई संस्था साह्रो नै, फ्यानको इच्छा शक्ति त अलग भइहाल्छ, क्यानको र राखेपको इच्छा शक्ति चाहियो। इच्छा शक्ति भयो भने नेपाल देश बन्नलाई गाह्रो छैन सर, खेल क्रिकेट खेल पनि बन्नलाई गाह्रो छैन, नेपाल देश बन्नलाई पनि गाह्रो छैन, मजाले हुन्छ। इच्छा शक्ति मात्र हुनु पऱ्यो, इच्छा शक्ति बाहेक अरू केही पनि चाहिँदैन। न हामीलाई विदेशी सहयोग चाहिन्छ, हामी आफै क्यापेबल छौँ, न हामीलाई कसैको चाहिँ के चाहिन्छ, हामीलाई नितान्त इच्छा शक्ति भयो भने हाम्रो देश नेपाल र हाम्रो क्रिकेट एसोसिएसन अफ नेपाल राखेप सबै चिजबाट सबै नियम कानुनहरू सबै ठिक छ, खालि इच्छा शक्ति मात्र छैन कि। सो आजदेखि क्रिकेट विकासमा निरन्तर खट्नुहुन्छ हजुर? क्रिकेट विकासको निम्ति निरन्तरै खटिने कुरा हो। अब यसको बारेमा कहाँनिर के गल्ती कमजोरी भएको छ त्यो गल्ती कमजोरी पहिल्याएर त्यसको लागि चाहिँ विरोध गर्ने, यति नै। के भन्न चाहनुहुन्छ दर्शक? अब दर्शकहरूलाई ठिक छ, आज जति जति सहयोग भएको छ, साथीहरू आज जम्मा हुनुभएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद र नमन पनि व्यक्त गर्न चाहन्छु। आज यो क्रिक नेपाल 01 च्यानललाई ल उहाँ आएर यसरी हाम्रो सबैको चाहिँ इन्टरभ्यूहरू लिनुभएको छ, सबै पहिलाउनु भएको छ, उहाँहरू जस्तो मान्छेहरू अझ चाहिन्छ, फिल्डमा खटिने मान्छेहरू चाहिन्छ, यसको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद। हस्, थ्याङ्क यू।